सदाकत को लगी हमी 55 जना 56 जना को नाम निर्वाचन आयोग में दर्ता 56 मध्य भास्कर काप्ते बाहेक अली जेएन कमरेड हमीसंग होद्यपि वहाँ को भैसको वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अंतरराष्ट्रीय स्तर को उपचार द्वारा संतान प्राप्ति संभव छ। 55 जना कमरेडर केन्द्रीय कमिटी का सदस्य कमरेडर सनाखत करने काम गर्नुभएको छ र बाकी विक्रम शाही सोम प्रसाद पांडे रामप्रीत पासवान र राजन राई 29 जना सांसद र 1 जेएन कमरेड सहित 30 जना कमरेडहरुको मान्यजीहरुको समाकात भएको छ र बाँकी सोम प्रसाद पांडे माया गेवाली तुलसा थापा र शारदा भट्ट यी 4 जना मान्यजीहरुको पनि समाकात हुन बाँकीको छ। यदि यहाँहरुको पनि समाकात भयो भने 34 जना मान्यजीहरुको समाकात हुन्छ। यसरी हामीले जुन अपेक्षा गरेका थियौँ त्यो भन्दा धेरै केन्द्रीय कमिटी का सदस्य र मान्यजीहरुको समाकात हुने काम भएको छ र अब मुलुकमा यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी 4 महिना पछाडि सबैभन्दा ठुलो पार्टी बन्दै छ।